नमस्कार है सबैजनालाई। मैले आज तपाईहरुलाई अल्झेछ क्यारे भन्ने गीतको ल्याइदिएको छु है। अलिकति यो सार्नुस् ल पहिला ल। यो नोटेसन सहित छ है, तर यो नोटेसन चाहिँ कम्प्लिटली एकदम बेसिकली है एक एकवटा लागेको छ। टक्क लाएर यो लागेको ठाउँबाट छिड्का छोएर मिड कता कता ल्याएर गन चाहिँ यसो अभ्यास गर्नुपर्छ। यो असाध्यै तपाईलाई चाहिँ फाइन हुनुपर्छ अभ्यास चाहिँ। यसको म्युजिक पिस्ता त बढ्छ है। ल हेर्नुस्, यो माथिको गबाट हो है। यो माथिको गबाट गरे हेर्नु सक्नु भने तलबाट पनि गरे हुन्छ है। ल यो तपाईहरुलाई मैले सकेसम्म सजिलोसँग चाहिँ गरिदिएको छु है। यो के छ, यो माथिको छ, यो मैले सीको बाँसुरी बजाएको है अहिले। यसमा तीव्र मन लाग्छ के गरेर माथिबाट यो कम्प्लिटली यसरी छ है। तपाईले कति बजाउन सक्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईको यो मिठो निस्किन्छ। ल आशा छ मेरो दुःख चाहिँ तपाईले पनि यसो बुझेर चाहिँ बजाउनुहुन्छ। म खुसी, तपाईले बजाउनु भयो भने म खुसी हुन्छु है। यत्रो दुःख गरेर नोटेसन बनाइदिएको छु, गरिदिएको छु, तपाईहरुको राम्रो होस् भनेर। तपाईहरुको नजिक कतैतिर यसो इन्स्टिट्युट छ भने चाहिँ एउटा गुरु खोजेर गुरु चाहिँ चाहिन्छ है। यो अनलाइनको भरमा यो वान वे चाहिँ हुँदैन है। अब कति कुरा मलाई पनि तपाईहरु सोध्न सक्नुहुन्छ, सोध्नुहोस्। नभए यसो आफ्नो वरपर आफू बसेको ठाउँको वरपर कतै चाहिँ तपाईहरुको यसो इन्स्टिट्युट छ, तपाईहरुसँग समय छ भनेदेखि चाहिँ यसो सिक्नु होला। अहिलेलाई चाहिँ यो चाहिँ वान वे हुन्छ। सबै कुरा कम्प्लिटली तपाईले नबुझ्न नि सक्नुहुन्छ, मलाई पनि सोध्न सक्नुहुन्छ है। ल तपाईहरुलाई मेरो शुभकामना छ। तपाईहरुको बाँसुरी वादन तपाईहरुको जीवनमा सफल होस्, यही मेरो शुभकामना छ है। ल धन्यवाद।